नमस्ते साथीहरू यस वोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँहरू हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोका अन्तिम समय यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभज्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्सिया टिप्सलाई लाइक गर्न नबुझ्नु होला आज मैले प्रदेश वक्सेवा आयो कर्णाली प्रदेश नेपाल वंश श्रेणी विहीन वनरक्षक पदको परीक्ष पाठ्यक्रम लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रदेश सेवा आयोग कर्णाली प्रदेश वन सेवा नेपाल वन सेवा जनरल फर्स्टसम्म तहबिन वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना रहेको छ पाठ्यक्रमको रूपरेखा यस पाठ्यक्रमलाई निम्न पाठ्यक्रमको आधारमा निम्नअनुसार चढ्नु परीक्षा लिइनेछ प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षा पूर्णाङ्क पचास त्यसै गरी द्वितीय चरण लिखित परीक्षा पूर्णाङ्क तिस त्यसै गरी तृतीय चरण अन्तर्वार्ता पूर्णाङ्क बिस रहेको छ परीक्षा योजना प्रथम शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ साथीहरू पचास पूर्णाङ्कको भने उत्तीर्णाङ्क पच्चिस परीक्षा पढ्नाले चाहिँ प्रयोगत्मक हुन्छ त्यसै गरी द्वितीय लिखित परीक्षा हुन्छ पूर्णाङ्क तिस हुन्छ भने उत्तीर्णाङ्क बाह्र यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ साठीवटा प्रश्न हुन्छ साथीहरू हरेक अङ्गको जिरो पोइन्ट पाँच अङ्ग अङ्गवार हुन्छ समय चाहिँ पचास मिनट रहेको हुन्छ त्यसै गरी तृतीय पत्र अन्तर्वार्ता हुन्छ पूर्णाङ्क बिस परीक्षा पढ्न चाहिँ मौखिक हुन्छ त्यसै गरी शारीरिक तन्दुरुस्ती परीक्षाको बुँदा नम्बर एकमा शारीरिक परीक्षणमा तोकियो मापदण्ड पुग्ने उम्मेदवार मात्र दरखास्त भर्न सक्ने व्यवहारको जानकारी दिई खोजाइ विज्ञापन सूचना प्रकाशित गर्नेछ शारीरिक परीक्षणमा तोकिएको मापदण्डमा अन्यथा हुन गएमा उम्मेद्वार स्वयं जवाबदेही हुनुपर्नेछ प्रथम चरणको शारीरिक परीक्षण छनौट भएका उम्मेद्वार मात्र तन्दुरुस्ती परीक्षामा भाग लिन पाउने हुन्छ तन्दुरुस्ती परीक्षामा तोकिएको प्रत्येक इभेन्टहरूमा छनौट हुँदै गई सबै इभेन्टमा सफल भएका उम्मेद्वार मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गरिनेछ त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी नेपाली वा अङ्ग्रेजी दुवै रहनेछ त्यसै गरी चार वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस प्रतिशत अङ्क कट्टा गर्नेछ तर उत्तर नदिएमा अङ्क दिइने छैन अङ्क पनि कट्टा गर्ने छैन त्यसै गरी तृतीय चरणको अन्तर्वार्ताको लागि छनौट गर्दा प्रथम चरणको तन्दुरुस्ती परीक्षाभित्र विभिन्न इभेन्टका परीक्षणमा छनौट भएका मध्येबाट प्रथम चरणको तन्दुरुस्ती परीक्षामा पास परीक्षामा प्राप्त अङ्क र द्वितीय चरणको लिखित परीक्षामा प्राप्त अङ्कको कुल योगका आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने मापदण्ड अनुसार नै उम्मेद्वारको नाम सिफारिस गर्नेछ त्यसै गरी शारीरिक तन्दुरुस्ती परीक्षा परीक्षणसँग सम्बन्धित परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री स्रोत साधन उपलब्ध गराउने दायित्व माग गर्ने सम्बन्धित निकायमा रहनेछ त्यसै गरी आठमा शारीरिक तन्दुरुस्ती परीक्षा स्रोत साधन उपलब्ध हुने तोकिएको स्थानमा हुनेछ प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क द्वितीय चरणको लिखित परीक्षाको अङ्क अन्तर्वार्ताको अङ्क जोडी योग्यता अनुसार अन्तिम परीक्षा प्रकाशित पर गर्नेछ त्यसै गरी प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षाको योजना क शारीरिक परीक्षण विवरण उचाइ पुरुषको हकमा पाँच फिट दुई इन्च त्यसै गरी महिलाको हकमा पाँच फिट त्यसै गरी छाती पुरुषको हकमा एकतिसदेखि एकतिस नफुलाउँदा फुलाउँदा त्यहाँ तिस त्यसै गरी मैलाको लागि आवश्यक छैन त्यसै गरी वजन पुरुषको हकमा पचास केजी महिलाको हकमा बयालिस केजी त्यसै गरी आँखा परीक्षण पुरुषको हकमा प्लस टूदेखि माइनस टू भन्दा कमजोर नभएको महिलाको हकमा पनि सेम नै रहेको छ त्यसै गरी कलर भिजन टेस्ट रङ पहिचान सम्बन्धी दोष नभएको महिलामा पनि सेम रहेको छ रङ पहिचान सम्बन्धी दोष नभएको त्यसै गरी तन्दुरुस्ती परीक्षा परीक्षाको इभेन्टहरू दुई सय मिटरको दौड पूर्णाङ्क बिस त्यसै गरी दुई तिन हजार मिटर दौड पूर्णाङ्क बिस त्यसै गरी रुख चढ्ने र पौडी चाहिँ पाँच पाँच पूर्णाङ्कको हुन्छ साथीहरू यस इभेन्टमा सुरु गर्दा सिन नम्बर एकदेखि कर्मश चारसम्म गर्नुपर्नेछ सिन नम्बर एक अर्थात् अगाडिको इभेन्टमा फेल भएका उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैन साथीहरू त्यसै गरी तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि दुई सय मिटरको दौड अट्ठाइस सेकेन्डसम्म बिस अङ्क यो पुरुषको हकमा भने अट्ठाइसदेखि बत्तिस सेकेन्डसम्म अट्ठाइस पोइन्ट एकदेखि बत्तिस सेकेन्डसम्म पन्ध्र अङ्क त्यसै गरी बत्तिस पोइन्ट एक सेकेन्डदेखि छत्तिस सेकेन्डसम्म दस अङ्क त्यसै गरी छत्तिस पोइन्ट एक सेकेन्डदेखि सोभन्दा बढी चाहिँ असफल हुन्छ पुरुषको हकमा त्यसै गरी महिलाको हकमा चौतिस सेकेन्डसम्म बिस अङ्क त्यसै गरी चौतिस पोइन्ट एक सेकेन्डदेखि अडतिस सेकेन्डसम्म पन्ध्र अङ्क ते कि अड़तीस पॉइंट एक सेकेंडि बयालीस सेकेंडसम दस अंक बयालीस पॉइंट एक सेकेंड वो भाग बड़ी चाहिए असफल होती महिला को हक में तेगरी तीन हजार मीटर को दौड़ पुरुष को हक में चौ बाहार मिनटसम बीस अंक बाहर मिनट देखि बाहर पोइंट एकदि चौदह मिनटसम पंद्रह अंक चौदह पोइंट एक मिनट देखि सोलह मिनटसम दस अंकी सोलह पोइंट एक मिनट भाग बड़ी असफल होती पुरुष को हक में त्यसै गरी चौध मिनटसम्म बिस अङ्क महिलाको हकमा त्यसै गरी चौध पोइन्ट एक मिनटदेखि सोह्र मिनटसम्म पन्ध्र अङ्क त्यसै गरी सोह्र पोइन्ट एक मिनटदेखि अठार मिनटसम्म दस अङ्क त्यसै गरी अठार पोइन्ट एक मिनटभन्दा बढी चाहिँ असफल हुन्छ यो चाहिँ महिलाको हकमा त्यसै गरी रुख चढ्ने पुरुषको हकमा पाँच मिटरसम्म रुख चढ्ने पाँच अङ्क पाँच मिटर रुख चढ्न नसक्ने असफल हुन्छ त्यसै गरी मैलाको हकमा चार मिटरसम्म रुख चढ्ने पाँच अङ्क चार मिटरसम्म रुख चढ्न नसक्ने चाहिँ असफल हुन्छ त्यसै गरी पौडी खेल्ने नदी नाला तालमा पुरुषको हकमा पाँच पोइन्ट पाँच मिटरसम्म दुरी दुरी पौडी खेली तर्ने चाहिँ पाँच अङ्क त्यसै गरी पाँच पोइन्ट पाँचसम्म पौडी खेल्न नसक्ने चाहिँ असफल हुन्छ त्यसै गरी विवरण चार पोइन्ट पाँच मिटरसम्म दुरी पौडी खेल्न सक्ने पाँच अङ्क महिलाको हकमा त्यसै गरी चार पोइन्ट पाँच मिटरसम्म पौडी खेल्न नसक्ने चाहिँ असफल हुन्छ साथीहरू त्यसै गरी द्वितीय चरण चाहिँ लिखित परीक्षा हुन्छ साथीहरू एकमा वनजङ्गल वनस्पति लगायत जन वन्यजन्तुको संरक्षण र वन अपराध नियन्त्रण त्यसै गरी दुई वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू त्यसै गरी तिन मापन डी बिएच गोलाइ लम्बाइ र आयतन त्यसै गरी चार वन पैदावा छपान कटान घाट गद्दी त्यसै गरी पाँच टाँचा वन पैदावासार पसार त्यसै गरी छ हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू त्यसै गरी सात दुर्लभ प्रतिबन्धित साइटी सूचीमा उल्लेखित समेत वन्यजन्तु वनस्पतिहरूको नाम पहिचान त्यसै गरी आठ माउ रुख पहिचान बिउ सङ्कलन बिउ बिरुवा उत्पादन र वेक्षेपण त्यसै गरी नौ वनको किसिम प्रजातिहरूको भौगोलिक वितरण त्यसै गरी दस वन संरक्षणमा देखिएका मुख्य समस्या चुनौती वन डढेहरू अतिक्रम र चरिचरण त्यसै गरी एघार वन्यचन्दुको उद्धार र नियन्त्रण त्यसै गरी बाह्र सरकारद्वारा व्यवस्थित वन सामुदायिक वन कबुलियती वन साझेदारी वन धार्मिक वन वन संरक्षण क्षेत्र र निजी वन विकास र व्यवस्थापन कार्य योजना कार्यान्वयन र समूह परिचालन त्यसै गरी तेह्र वन विकासका सम्बन्धी प्रचार प्रसारका सामग्री यिनीहरूको योग्यता त्यसै गरी चौध कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मंत्रालय अंतर्गत वन संबंधी जिम्मेवारी और सांगठनिक संरचना तेगरी पंद्रह नेपाल पाइने महत्वपूर्ण बिरुवा रड़ीबुटी तेरी सोह कर्णाली प्रदेश में पाइने बिरुवा तथा जड़ीबुटी के नाम पहचान उपयोगिता तेगरी सत्रह मौजूदा वन यान और वन निमाली को सा जानकारी योजना साथी कर्णाली प्रदेश को श्रेणीविहीन वनरक्षक पदको पाठ्यक्रम रहेको थियो साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकन दबाउन होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वक्सेयर टिप्स लाइक गर्न होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला धन्यवाद